This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कवि, लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना विद्रोही कवि भूपाल राई, उहाँको 7वटा कृति प्रकाशित छन्। कविता कृति 4वटा, गीत सङ्ग्रह 2वटा र निबन्ध सङ्ग्रह 1। सुम्निमाको तस्विर, दाझै कविता गाउँमै छ, पहिलो हरफ, शिरबन्दी, सीमान्त सौन्दर्य, आगोले जन्मोत्सव मनाउँदैन, भूमिगत प्रश्न र सेवार्ने जिन्दगी उहाँका प्रकाशित कृति हुन्। त्यसै गरी 200 हाराहारी गीतहरू रेकर्ड भइसकेका छन्। विशेष गरेर सीमान्तकृत तथा पिछडिएका वर्गहरूको आवाजलाई कविता र गीत मार्फत सशक्त रूपमा उतार्ने प्रतिभाशाली व्यक्ति भूपाल राई आज हामीसँग हुनुहुन्छ। उहाँसँग यो समसामयिक साहित्य सन्दर्भ र पछिल्लो समय स्रष्टाहरू सडक आन्दोलनमा छन्। नागरिक आन्दोलन, बृहत नागरिक आन्दोलन अन्तर्गत स्रष्टा सर्जकहरूको आन्दोलन पनि जारी छ। सो आन्दोलनमा पनि उहाँको सक्रियता निरन्तर छ। स्वागत छ यहाँलाई। धन्यवाद मोहराजजी र सम्पूर्ण AP1 टेलिभिजनका साथीहरूलाई। आन्दोलन जारी छ? जारी नै छ अहिलेसम्म। बालुवाटार वृत्तान्त बालुवाटार वृत्तान्त यहाँको यो पछिल्लो राजनैतिक परिदृश्य, विशेष गरी यो बिथुलिएको राजनीतिले एउटा पैदा गरेको तरङ्गमा केन्द्रित भएको कविता। हामी यहीँबाट सुरु गरौँ। हो, त्यो अब तपाईँको प्रतिगमन जुन पुस 5 गते भयो नि, हामी एकाएक सडकमा निस्क्यौँ। स्रष्टाहरू, खास गरी कविहरू, लेखकहरू, नागरिक समाज सडकमा निस्क्यौँ। त्यही सडकले जन्माएको कविता हो यो बालुवाटार वृत्तान्त। बालुवाटार अहिले के छ बालुवाटारको वृत्तान्त? बालुवाटारको हालचाल के होला? यही कवितामा छ। सुरु गर। धन्यवाद। अक्सर अहिले जुन प्रतिगमन भयो यो देशमा, प्रतिगमनकारी जो हो उनको नाम लिँदा इन जेनरल हामी जस्तो मान्छेदेखि ठुला टप शीर्षस्थ नेताहरू समेत वाक्क दिक्क मानिरहेका छन् अहिले। अब कति नाम लिने एउटै व्यक्तिको? त्यसले गर्दाखेरि मैले लेखेँ यो वृत्तान्त बालुवाटार सुनाएपछि अथवा यो कविता सम्प्रेषण गरेपछि पुग्छ होला जस्तो लाग्छ क्या। अवश्य। त्यसले गर्दाखेरि अब यो कविताबाट सुरु गरौँ। वृत्तान्त बालुवाटार। सर्कस घरतिर अक्सर नसोझिने एउटा घुमाउरो मार्गमा छ, मार्गमा अवस्थित छ बालुवाटार, जो यसभन्दा पहिले कहिल्यै यति चर्चाको हकदार थिएन। 81 एउटा नौटङ्की कलाको सरदार उल्टो पाइतला उल्टै खोपडीका साथ चटक देखाउँदै जब प्रवेश गर्छ त्यो सरहदमा र बनाउँछ त्यसले गफको भद्दा अखाडा र एकाएक विनिर्माण गरेर सिंहदरबारलाई थुपार्छ आफ्नै शौचालयमा दुङ्ग गनाउने प्रतिगमन फोहोरको थुप्रो। 81 चुलिन्छ चर्चा बालुवाटारको, जहाँ विराजमान छ यतिखेर एउटा नयाँ तानाशाह। ठिक त्यही दिनदेखि एउटा तानाशाह जङ्किएर फेरिएको छ जोक्करमा, वा एउटा जोक्कर सन्किएर फेरिएको छ तानाशाहमा। बस वात्तै बढेको छ बालुवाटारको चर्चाको ग्राफ। त्यही दिनदेखि फर्किएको हो खोला फर्किए झैँ 15 वर्ष पुरानो उसको बैलगाडाको यात्रा। फर्किएको इतिहासको उल्टो सिरानीमा फेरि श्रीपेजको बहुलट्टी सपना। जोक्कर हो कुनै तर्क चाहिँदैन उसलाई हावामा बेतुकको गुब्बारा उडाउन। केवल हरकत देखाएर, सस्तो कटाक्ष गरेर, टुक्का चुट्किला सुनाएर हाँसोका हनुमानहरूबाट घेरिरहन पाए पुग्छ। यसदेखि बाहेक ऊ कहिल्यै जवाफ दिँदैन किन सनक सनकमा मन परिरहन्छ उसलाई श्रीपेजको झरिसकेको कल्की।
नागरिकहरू त्यही सनकको कल्की उखेल्न उत्रिएका छन्। यतिखेर सडकमा बढिरहेका छन् उनीहरू क्रमशः बालुवाटारको घुमाउरो बाटोतिर। जाँदा जाँदै माइतीघर मण्डलादेखि उभो बाटैमा पर्छ कमल पोखरी, जहाँ फुलाइएको छ कमलको सट्टामा ढकमक्क कङ्क्रिटको फुल। यसकारण कि तानाशाहलाई मन पर्दैन कमलको सक्कली फुल, कमलको सक्कली पात, मन पर्दैन कमल पोखरीको पुरातत्व, केवल मनपर्छ कङ्क्रिटको फटिक पानी। जब जहाँ वक्र मुस्कानका साथ सदैव हेर्ने गर्छ ऊ आफ्नो कुटिल अनुहार। थोरै तल छ प्रहरी प्रधान कार्यालय, जहाँ ऊ चाहन्छ कि जवानहरूको मार्चपासमा गुन्जियोस् आफ्नै जुत्ताको पश्चाप। करेसामै छ उत्तरी छिमेकी देशको राजदूतावास, तर नजिकको भूतभन्दा प्रिय लागिरहेछ यतिखेर उसलाई निकै टाढा लैनचौरको देउता। निकै तल छ सैनिक मुख्यालय, जो यो सोचेर गर्व गर्छ कि इतिहासमा हरेक तानाशाहको लेगेसी जोडिएको छ त्यसको छप्परमा, जस्तो कि भित्तामा मुस्कुराइरहेको छ यति बेला उसैको नयाँ तैलचित्र। यी दुवैको ठिक बिचमा छ निर्वाचन आयोग, जसले छापिरहेछ उसैको निधारलाई सुहाउने स्वस्तिक चिन्ह। सैनिक मुख्यालयकै ठिक सामुन्नेमा छ सर्वोच्च अदालत, जहाँ भइरहेछ यतिखेर उसैको सनकको धुवाँधार बहस। बिर्सिदिउँ एकछिनलाई सिंहदरबार, वर्षौँदेखि बैलगाडाको पैहाले कुल्चेर बदलिसकेको छ अब त्यो वृत्तान्त बालुवाटारमा। अलि माथि छ शिक्षण अस्पताल, जहाँ मरिसकेको छ विज्ञानको समग्र सूत्र। जिउँदा छैनन् कोही पनि चिकित्सकहरू जसले भन्न आँट गरून् कि खराब छ तानाशाहको मानसिक स्वास्थ्यको पछिल्लो रिपोर्ट। र यी सबलाई छाडेर सबभन्दा नजिकमा छ एउटा अन्तिम चिज, जहाँ ऊ हरेक गर्मी मुद्रामा शीतल ताप्न निस्कन्छ र जसलाई ऊ शीतल निवास भन्ने गर्छ। त्यसैको गुप्त कोठा सजाउनलाई ऊ हरेक साँझ बिहान पठाइबस्छ खिचेर आफ्नो श्रृङ्गारिक तस्बिर। यसरी हरेक गुप्त कोठाहरूको एकछत्र पहुँचमा छ ऊ, हरेक गुप्त मन्त्रणाहरूबाट पूर्ण सुरक्षित। ऊ सोच्छ कि उसको जुन निजी लहर छ त्यो नै सर्वाङ्ग संविधान हो, उसको जुन उल्टो खोपडीको व्यसन छ त्यो अदालतको फैसला हो, जुन उल्टो यात्राको नशा छ त्यो इतिहास हिँड्ने राजमार्ग हो, जोकर हो। कुनै विज्ञान चाहिँदैन उसलाई नयाँ नयाँ लीला देखाउन। केवल चिसो चिसो गाली तुर्क्याएर गरम गरम ताली कुम्ल्याएर फोहोरी अखडा ओगटै रहन पाए पुग्छ। यसदेखि बाहेक उसलाई एक रत्ती लाग्दैन कि दुनियाँका हरेक तानाशाहलाई सबभन्दा बढी खतरा यदि कसैबाट छ भने त्यो आफ्नै निहत्था नागरिकहरूबाट छ। बालुवाटारमा एउटा नयाँ तानाशाह उर्फ एउटा पुरानो जोकर, जो सर्कस घरमा अविराम हँसाइरहेछ, उसलाई थाहा छैन नागरिकहरू चरम सङ्कटको बेला भद्दा मजाक रुचाउँदैनन्। नागरिकहरू जोकरको जोकसम्म त मन पराउँछन्, तर जोकरको शासन मन पराउँदैन, जोकरको शासन मन पराउँदैनन्। वृत्तान्त बालुवाटार। वृत्तान्त बालुवाटार। यति विद्रोही कविता लेख्दा गिरफ्तार भइएला? गिरफ्तार हुनु त अहिले अब गिरफ्तार हुने एक खालको माहौल पनि बनेको छ। वाक स्वतन्त्रता सङ्कुचित हुँदै गइरहेको छ, होइन, साँगुरिँदै गइराखेको छ। भर्खरै हामीले सुन्यौँ रामकुमारी झाँक्रीलाई चाहिँ त्यही अभिव्यक्तिकै कतै अभिव्यक्ति दिएकै आधारमा गिरफ्तार गरेर फेरि छोडिएको। यस्तो कुराहरूको सङ्केत पनि मिल्छ एउटा कविहरूलाई, तर कविहरूले कविता नलेखी गर्ने के त। अब फेरि के छ भने गिरफ्तार भइन्छ भन्ने डरले नलेख्न सकिँदैन। हाम्रो त त्यो त औजारै हो, हामीले उठाउने औजारै हो। फेरि तपाईँको पञ्चायतकालदेखि ज्ञानेन्द्रको शासनकालसम्म लेखेर आइयो। तपाईँको गिरफ्तार हुन्छ भने पनि त्योसँग लड्दै आइयो भने अहिले किन डराउने। संस्थाहरूले सडकमा यसरी कविता वाचन भइरहँदा यसको औचित्य के होला? यसले चाहिँ पुट कहाँ दिन्छ? स्रष्टाहरूको जस्तो हामीले कविता किन लेख्छौँ भन्ने प्रश्न हो, होइन। कविले खास गरी कविता किन लेखिन्छ भने त जनताको लागि होला नि त। कवि आफै पनि एउटा समाजको सचेत एउटा इकाइ हो, सचेत एउटा वर्ग हो भनेपछि उसको जिम्मेवारी पनि होला नि त जनतालाई उठाउने, जनतालाई सम्प्रेषण गर्ने। समाजमा के भइराखेको छ, राज्यले के गरिराखेको छ, होइन। पहिला त तपाईँको कविता के हो भने
तपाईँलाई बोध हुने अथवा तपाईँलाई दुखेको पीडालाई सम्प्रेषण गर्ने अथवा अभिव्यक्त गर्ने माध्यम हो। जस्तो आगोले पोल्छ, त्यो आगोले पोलेको आत्था हो कविता। तपाईँले कसैले पीडा दिन्छ, कुट्छ, त्यो कुटेको ऐया हो कविता। अनि त्यो ऐयालाई त हामीले सुनाउनु पर्यो नि त, जनतासम्म, जनताको लेभलसम्म त पुर्याउनु पर्यो नि त। नलेखी के गर्ने? दर्शकवृन्द, आज हामीसँग कवि, गीतकार तथा लेखक भूपाल राई हुनुहुन्छ। उहाँसँग हामी काव्य संवादको सिलसिलामा छौँ। उहाँसँगको संवाद श्रृङ्खला जारी रहनेछ। अहिलेलाई एकैछिन व्यापारिक विश्राम। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द, आज हामी यो शनिबारीय काव्यिक श्रृङ्खला अन्तर्गत कवि भूपाल राईसँग छौँ। उहाँका विद्रोही कवितासँगै संवादको क्रम पुनः जोड्न चाहन्छौँ। तपाईँ निरन्तर 4 दशकदेखि यस्तै कविता लेख्दै आउनुभयो, यस्तै गीत लेख्दै आउनुभयो। समयले हामीलाई कहाँ ल्याइ पुर्यायो? हामीले आन्दोलन गऱ्यौँ, मुक्तिका कुरा गऱ्यौँ, देख्दा देखिन्छ लामै परिवर्तन भएको सूची पनि देखिन्छ। तर फेरि यत्रो समयपछि, कालखण्डपछि फेरि तिनै कविता दोहोऱ्याउनु पर्ने अवस्था किन सिर्जना हुन्छ होला? यो तपाईँको 4 दशक भन्नुभयो, ठिकै हो होइन। 4 दशक अगाडिदेखि कविता लेख्दै आइयो। सडकमा पनि मैले त यो सडकमा अचेल भन्ने पनि गर्दैछु। 36 सालदेखि सडकमै छु भनिराखेको छु है। यो के हुँदो रहेछ, दुईवटा कुरा मैले देखिराखेको छु अनुभूतिमा, कि समय सन्दर्भ अनुसार हरेक समयमा, हरेक युगमा कोही न कोही तानाशाहहरू समयले जन्माउँदो रहेछ। अनि जब त्यस्तो खालको, जस्तो अहिलेको प्रतिगमन भन्नुहोस् न, संवैधानिक कु भन्नुहोस्, हामीले रहर थिएन नि पटक पटक सडकमा। मैले अघि भने 36 सालमा नि सडकमा थिएँ, 46 सालमा पनि सडकमा, 62-63 सालमा नि सडकमै, अब 77 सालमा नि सडकमा। सर्जकहरूलाई मात्र होइन, आम जनतालाई रहर हुँदैन नि सडकमा ल्याउन। शान्ति सुव्यवस्थाका साथ जीवन बिताउँ, देशमा समृद्धि होस् भने कसलाई चाहना हुँदैन? चाहना त थियो नि। तर फेरि पटक पटक हरेक युगमा कोही न कोही त्यस्तो खालको तानासा, कोही न कोही त्यस्तो खालको प्रतिगमनकारी शासक जन्मिन्छ। जब शासक जन्मिन्छ त्यस्तो भने त्यसको प्रतिरोधमा त उत्रिनु पर्यो, एउटा कुरा। दोस्रो कुरो, अहिले तपाईँको मैले देखेको यो अहिले प्रतिगमनको चाहिँ माहौलमा, यो सेरोफेरोमा मैले भनिराख्नुपर्छ, दुईवटा खालको मानिसको मनोविज्ञान देखेँ मैले सडकमा निस्केपछि। एक खालको मनोविज्ञान कस्तो भने, हामी जस्तो पटक पटक तपाईँको प्रतिगमनकारी पैदा हुन्छ, जन्मिन्छ, त्यसको विरुद्धमा उठ्नुपर्छ र समाजलाई अग्रगमन दिशातिर लानुपर्छ भन्ने। अर्को खालको जनताहरू के देखे भने, तपाईँको स्पष्ट ढङ्गले वैचारिकी हिसाबले नै जो गणतन्त्रको विरोधी छ, त्यही गणतन्त्रको विरोधी मान्छे नै, वैचारिकी हिसाबले त्यही विरोधी मान्छे नै गणतन्त्र नेपालको राष्ट्रपति हुन्छ भने, हुनसक्छ, पाइन्छ भने, गणतन्त्र नेपालकै प्रधानमन्त्री हुन पाइन्छ, सर्वोच्च पदमा बसेर देश हाँक्न पाइन्छ भने किन टाउको फुटाइरहने हामीले? किन घोक्रो सुकाइरहने? किन लेखिरहने? किन दुःख पाइरहने? भने दुईवटा मनोविज्ञान देखेँ तपाईँको यो सडकमा मैले अहिले। त्यसले गर्दाखेरि अब त्यो त एउटा पलायनवादी सोच पनि होला, तर हामीले पटक पटक यस्तो युगीन खालका आन्दोलनहरू नगरिकन, त्यो नगरिएको त गणतन्त्र पनि त आउँदैन थियो। स्थिति त्यो छ। हामी लेखन शक्तिको कुरा गरौँ, जस्तै
हुन त 62-63 आन्दोलनमा पनि कवि कलाकार सर्जक स्रष्टाहरू सडकमै उत्रिए। त्यसले पनि एउटा त्यो माहौललाई अरू थप उचाइमा पुर्याउनको लागि प्रयत्न गरिरहेको थियो। कतिपय अवस्थामा यसरी स्वतन्त्र स्वायत्त रूपमा चाहिँ निस्किँदा पनि कलमजीवीहरू पनि झन्डामुनि छेलिने जस्तो देखिन्छ। एउटा राजनीति भनेको तपाईँको सबै कुराको एउटा निर्देश गर्ने अथवा गाइड गर्ने एउटा क्षेत्र हो राजनीति भनेको। त कहिलेकाहीँ राजनीतिले हामीले ओझेलमा नि पारेको छ, झन्डामुनि पारेको छ। तर के हुन्छ भने राजनीतिलाई सुसंस्कृत बनाउने, त्यसलाई पनि तपाईँको मानवीय ढङ्गले भनौँ न मानव जीवन उपयोगी बनाउने क्षेत्र फेरि साहित्य हो, कविता हो, होइन? त्यसले गर्दाखेरि कहिलेकाहीँ राजनीतिले हामीले ओझेलमा पारेको जस्तो हुन्छ। तर राजनीतिलाई गाइड गर्ने सामर्थ्य फेरि सर्जकहरूसँग हुन्छ। झन्डेमुनि छेलिएको देखिन्छन्। जस्तै कार्यकर्ता भनौँ न, कलम चलाउने मान्छेहरू, कलमजीवीहरू पनि विभिन्न किताकाण्ड भएर त्यस्तो पनि देखिने गर्छ। त्यो चाहिँ के हुन्छ भने जस्तो म पनि तपाईँको वैचारिकी हिसाबले हेर्ने हो भने, वैचारिकीको ढङ्गले हेर्ने हो भने म पनि कहीँ न कहीँ आबद्ध छु नि त। आबद्ध हुन्छ नि मान्छे, होइन? तटस्थ निरपेक्ष त बस्न सकिँदैन। तर मेरो आफ्नो व्यक्तिगत ढङ्गले हेर्ने हो भने चाहिँ कतै म इन्भल्भ भए पनि, कुनै वैचारिकीमा इन्भल्भ भए पनि त्यो झन्डाले मलाई चाहिँ असर गर्दैन, असर गरेको छैन, छलेको छैन। मेरो सृजनशीलता नै टड्काको रूपले देखिरहेको छ। कारण के हो भने ममा स्वार्थ र लोभ र कुण्ठा छैन, निकृष्ट खालको कुण्ठा छैन, छैन। निकृष्ट खालको स्वार्थ छैन। म हुनैपर्छ, कुनै झन्डा पक्रेर कुनै डन्डा पक्रेर म फल्ना ठाउँमा हुनैपर्छ, कसैको चाकरी गरेर हुनैपर्छ। त्यो खालको मनोविज्ञान, त्यो खालको भनौँ न त्यो खालको सोच भएको मान्छेहरू चाहिँ झन्डाको ओझेलमा पर्छन्, झन्डाको छायामा पर्छन्। हामी जस्तो मान्छे तपाईँको वैचारिक ढङ्गले चाहिँ स्पष्ट ढङ्गले अडान राख्दा राख्दै पनि आफ्नो चाहिँ भिजनमा कविता लेख्दा लेख्दै पनि कसैसँग कहीँसँग कुनै एउटा चाहिँ मतलब तपाईँको अग्रगामी शक्तिसँग एफिलिएट हुन सकिन्छ नि, तर ओझेलमा परिँदैन हामी जस्तो मान्छे। यसबिचमा अर्को एउटा कविता मिसौँ? हुन्छ। आज हामीसँग कवि भूपाल राई हुनुहुन्छ। भोजपुरमा जन्मिएका कवि भूपाल राईको साहित्य यात्रा, साहित्य साधना झन्डै 4 दशकभन्दा बढी लामो समयदेखि निरन्तर छ। म एउटा अलिक पुरानो कविता सुनाउन चाहन्छु। सिधै कवितातिर जाउँ। यो मेरो कविताको शीर्षक छ यो देशलाई अझै मेरो खाँचो छ। यो देशलाई अझै मेरो खाँचो छ। आधा शताब्दीभन्दा पुरानो हो एउटा वृत्तान्त कहानी। यो एउटा वृत्तान्त कहानी जहाँ कथाले माग्दै नमागेको एउटा यस्तो अध्याय छ कि कसैले चाहे पनि नचाहे पनि सम्झिनु यो देशलाई अझै मेरो खाँचो छ। सम्झिनु मेरो आदेश बिना पनि चल्छ सङ्घीय सचिवालयको सिलिङ पङ्खा, चल्छ राष्ट्रिय योजना आएको दिवाल घडी, कार्यकारी टोपी, पुलिसको फुली, माननीयको राष्ट्रिय पोसाक, न्यायमूर्तिको कालो कोट, सबका सब म बिना पनि चल्छ तिनीहरूको स्वचालित धन्दा। सत्य हो कोही कसैलाई मेरो केही खाँचो छैन, मात्र छ कसैलाई भने यो देशले अझै मेरो खाँचो छ। खाँचो छ तर यसको अर्थ यो होइन कि बिल्कुल अनाथ हुनेछ देश म बिना। ढल्नेछ गर्ल्याम गुर्लुम 72 सालको धरहरा झैँ 2/3 शरीरमा गेरुवा रङ पोतेको सरकार। अवरुद्ध हुनेछ नागरिकता विधेयकको नाममा चालु संसदको अधिवेशन। निब्नेछ झ्याप्प सुहागरातको बत्ती झैँ ट्राफिक लाइट र सडकका ल्याम्पपोस्टहरू। जाम हुनेछ शीतल निवास अगाडिको चौराहा र रोकिनेछ महामहिम राष्ट्रपतिको शाही सवारी। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुने छैन केही, मात्र यो देशलाई अझै मेरो खाँचो छ। यस्तो पनि होइन कि बन्द हुनेछन् एकाएक डाबर हनेर च्यवनप्रासका विज्ञापनहरू। पक्रिनेछ सबभन्दा पहिले सुरक्षा निकायले आफ्नै खोपडीभित्रको अपराध। सिलाउनेछ सरकारी सिलाइ कारखानाले बगली बिनाको कमिज। उड्नेछ जुगल हिमालको काखतिर आइरन चक्की बोकेर सुपर पुमा हेलिकप्टर। एकै झुलको सही झुल्किनेछ प्रधानमन्त्रीको दिमागमा अक्कल सिंह आलेको आँखा, भिखन चौधरीको छाला, ढेगनी देवीको फरिया। तर त्यस्तो केही हुने छैन, हुने छैन केही पनि, तैपनि यो देशलाई अझै मेरो खाँचो छ।
बिना अवरोध बिना नियमापत्ति सच्याउनेछ संविधान आफैले राष्ट्रिय जनावरको महल र सनातन धर्मको धाराचार उत्रिनेछ सुनको रेलभन्दा अगाडि पानीको विभेद मेट्ने फलामको डोजर र जित्नेछु केही हजार वर्षदेखि मैले लड्दै आएको मेरो सौन्दर्यको लडाईँ। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुनै छैन केही पनि। देश जहाँ म बाहेक बाँकी सब सुरक्षा घेराभित्र छन् र टाउकोमा हिउँ जमाएर एकै ठाउँ जमेर बसेका छन्, जसको लागि सबैले गाली गर्ने, सधैँ सरापी रहन मिल्ने म जस्तै एउटा खलपात्रको खाँचो छ, म जस्तै एउटा स्थायी दुश्मनको खाँचो छ। म छु र नै त तिनीहरू गाली बर्साउँछन्, छटपटाउँछन् र केही हलचल महसुस गर्छन्। म नहुँदो हुँ त कहाँ खपत हुन्छ शासकको महँगो गोली? कसरी चल्छ अदालतको गोरख धन्दा? कसले लेख्छ सहानुभूतिको धुरन्धुर आख्यान? माननीयको भत्ता, पुलिसको फुली, हाकिमको गोजी, व्यापारीको नाफा सब थोक मेरै कारणले चलिरहेछ। म छु र नै त आहाल जस्तो जमेको देश चलमलाउँछ, गति पैदा हुन्छ र देश छ जस्तो लाग्छ। बस यत्तिकै लागि भए पनि यो देशले अझै मेरो खाँचो छ, यो देशले अझै मेरो खाँचो छ। म जस्तै स्थायी दुश्मनको खाँचो छ। निकै शक्तिशाली कविता। तपाईँले लेख्ने गीत कविता अथवा तपाईँको हरेक लेखनीमा समाजमा पिँधमा पारिएका अथवा जो शक्तिसँग टाढा छन्, सत्तासँग टाढा छन्, तिनीहरूका कुरा उठान गर्नुहुन्छ। सीमान्तकृत साहित्य अथवा त्यस्ताका आवाजहरू अहिलेको साहित्यले लेख्न अथवा त्यो धार पक्रन कतिको सके जस्तो लाग्छ तपाईँलाई? तपाईँको यो समय त पुरै परिवर्तनशील छ। समय सँगसँगै तपाईँको समाज पनि परिवर्तन हुँदै जान्छ। पहिला अब मैले अघि 40 वर्ष जति 4 दशक भन्नुभयो कविताको यात्रामा तपाईँले मेरो बारेमा भन्दाखेरि मैले लगभग यो विषयमा सीमान्तकृत मान्छे, सीमान्तकृत जाति वर्गहरूको विषयमा लेख्न सुरु गरेको ठ्याक्कै 40 को दशकबाटै हो। 40 को दशकबाट यता आउँदाखेरि जब 45-46 सालको जनआन्दोलन भयो, त्यस पछाडि जनयुद्ध भयो यो देशमा। 52 सालदेखि जनयुद्ध सुरु हो, त्यसपछि 62-63 सालको दोस्रो जनयुद्ध। त्यो पेरिफेरीमा हेर्ने भने तपाईँको तुलनात्मक रूपले मैले जस्तो लेख्ने कविता पुरै उर्वर भइराखेको छ अवस्था अहिले। पहिला कम थियौँ हामी। साँच्चै भन्ने भने तपाईँको मैले जुन धारले कविता लेख्छु, अब आफूले आफैलाई तपाईँको अब ओभर इस्टिमेट गरे जस्तो हुन्छ यहाँ भन्दा। तैपनि मैले सत्य कुरा बोल्नुपर्छ। 40 को दशकमा यस्तो कविता लेख्ने लगभग म एक्लै थिएँ। तर यो सँगसँगै तपाईँको मान्छेको तपाईँको चेतनालाई विस्तार गर्ने, त्यसलाई चेतना स्तरलाई निर्माण गर्ने भनेको त पटक पटकको घटना प्रतिघटना राजनीतिक परिवेशहरू पनि हो। त्यसले मान्छेको चेतनालाई विस्तार गर्दै गर्दै लगेपछि तपाईँको 40 को दशकदेखि यता यो धार नै कविताको अहिले यो देशको मूलधार हो। पछिल्लो समयको लेखनको सबभन्दा ठुलो धार नै यही भइराखेको छ अहिले। हरेक कविहरूले यही धारमा लेख्छन्, किनभने समाज त्यस्तो छ नि त। समाजमा यहाँ कोही त शासक देखिन्छ, तर अदेखा ठाउँमा तपाईँको शासितहरूको भुक्तमान कति छ? कविहरूले त त्यो नजरअन्दाज गर्नु त मिलेन। यदि ऊ सचेत कवि हो भने, ऊ सचेत नागरिक हो भने त लेख्नु पनि त तिनै हुन् नि त। समय नै हो, समाज नै हो नि त, जीवन नै हो। भनेपछि अहिले तपाईँको म चाहिँ दाबी नै के गर्छु भने यो देशको साहित्य जगतमा खास गरी कवितामा को चाहिँ मूलधार नै सीमान्तकृत धार नै मूलधार हो अहिलेको। त्यो लेखनले पार्ने प्रभाव के देखिन्छ, कस्तो देखिन्छ? लेखनले पार्ने झट्ट हेर्दाखेरि त तपाईँको यो बजारमा उत्पादन हुने चाउचाउ जस्तो तुरुन्तै अगाइने त होइन। यसले दिने प्रभाव तपाईँको कालान्तरमा यसले दिने भनेको प्रभाव भनेको चेतनामा हो, संस्कारमा, संस्कृतिमा हो। तपाईँको अब फ्रान्सेली राज्य क्रान्तिमा तपाईँको रुसोको ठुलो हात थियो भनिन्छ होइन। अक्टोबर क्रान्तिमा रुसमा तपाईँको म्याक्सिम गोर्कीको, चिनमा लुसुनको असर किन पर्यो त?
उहाँहरूको साहित्यको उहाँहरूको योगदान कसरी पर्यो त भने त्यो मान्छेको चेतनामा पार्ने प्रभाव हो नि त। जसले अघि मैले भने नि जस्तो मान्छेले दुख्ने आहा हो कविता भने त्यसको असर त ढ्याकै चेतनामा पर्छ। जब चेतनामा तपाईँको असर परेपछि अनि उसले क्रिया देखाउँछ अनि सक्रिय हुन्छ नि त। यसको परोक्ष सम्बन्ध ठुलो छ साहित्यको। तत्काल नदेखि पनि कालान्तरमा अघि मैले भने नि तपाईँको तत्कालै त्यो उत्पादन जस्तो वाइ चाहे छाउछाउ जस्तो त होइन, फ्रुटी जस्तो त होइन, होइन कोक जस्तो त होइन, तर यसले पार्ने चेतनाको असर चाहिँ दूरगामी हुन्छ। कतिपय स्रष्टा सर्जकहरू लेखकहरूले पछिल्लो समय लेखनको गर्तमा भनौँ न गहिराइमा भन्दा पनि हामी सतहमा अल्झ्यौँ, लेख्ने मान्छेहरूलाई तत्काल प्रतिक्रिया चाहिएको छ, ऊ चाहिँ वाहवाही हुनु परिरहेछ अथवा ऊ विज्ञापन जस्तो बजारमा त्यो हुनु परिरहेछ। त त्यसले गर्दा उसको खास मर्म छोडियो भन्ने गुनासो त्यो हो। तपाईँको लेखनलाई बजारले प्रभाव पारेको सत्य हो, बजारीकरण भएको सत्य हो। तर बजारले के गर्छ भने तपाईँको लेखकलाई सेलिब्रिटी बनाउँछ, देखिराखेको छ। बजारले सेलिब्रिटी बनाउँछ, बिकाउ बनाउँछ होइन। तर सबै सेलिब्रिटी टिकाउ हुँदैन। अर्को कुरा के हो भने सबै सेलिब्रिटी जनताको स्तरसम्म पुग्न सक्दैन। अब जनताले चाहेको थोक त होइन नि त सेलिब्रिटी भनेको त, बजारले चाहेको थोक न हो। त्यसले बजारको तपाईँको त्यो बजारको विषय हो, त्यो हामीले खोजेको चाहिँ जनताको विषय हो। जनताको विषय जसले त्यो समाज छ त्यो कालजय हुन्छ अथवा भनौँ न त्यसले खास अर्थ राख्छ। जो बजार हुन्छ त्यो बजार चाहिँ केही सीमित र केही सीमित समयको लागि मात्रै हुन्छ। हो त बजार। हामी उत्तरार्धमा छौँ। किराँत साहित्यको अवस्था के छ? किराँती साहित्य भनेको अब तपाईँको कस्तो हुन्छ भने किराँती भनेपछि यो एउटा धेरै ठुलो कुरा हो। त्यहाँ भाषा जोडिन्छ, सौन्दर्य शास्त्र जोडिन्छ होइन, किराँती इतिहास जोडिन्छ, सभ्यता जोडिन्छ। त्यसकै विषयमा हामीले जति लेखेको छौँ अहिले किराँती, खास गरी किराँती वृत्तबाट आएका कवि लेखकहरूले किराँती सभ्यता, किराँती सौन्दर्य शास्त्र नै लेख्दैछौँ, तर खस नेपाली भाषामा लेखिराखेका छौँ। किनभने यसको लामो कथा छ किन हामीले आफ्नो भाषामा लेख्न सकेनौँ, किनभने हाम्रो भाषामा अहिलेसम्म खस नेपाली भाषामा विकसित भएको जतिको साहित्य बन्न सकेन। यो त लामो ऐतिहासिक कारण छ। तरै पनि त्यो भाषाको हामीलाई मतलब एउटा भाषिक कठिनाइ भए पनि खस नेपाली भाषामा हाम्रै विषय लेखिरहेको छु। राम्रो छ अहिले, कम्तीमा चाहिँ त्यहाँका कुरा आउन थालेका छन्, लेखिन थालेको छ। भोलि कालान्तरमा मतलब हामीले जतिले जस्तो मैले सुनाइराखेको कविता जस्तो यो देशमा अझै मेरो खाँचो छ त्यो तपाईँको टोटल सबैको लागि हो, तर अंशमा जाने हो भने त्यो किराँतीको लागि पनि हो, किराँती कविता पनि हो। त्यसरी नै बुझ्न सकिन्छ। हस्, तपाईँसँग अर्को कुनै सन्दर्भमा अलि फराकिलो बसाइ गरौँला। आजको लागि समय उपलब्ध गराउनुभयो। लेखन यात्रा अझै सशक्त बनोस्, जहाँ स्रष्टाहरू लेखकहरू सडकमा छन्, त्यो आन्दोलनमा तपाईँको चाहिँ जुन उवार देखिन्छ त्यो अझै बढ्दै जाओस्। शुभेच्छा, शुभकामना। हवस्, धन्यवाद मोहराजी तपाईँलाई पनि। र अघि पनि मैले सुरुमै AP1 टेलिभिजनलाई धन्यवाद दिइसकेको छु, फेरि रिपिट गर्छु म। धन्यवाद। दर्शकवृन्द, हामीसँग कवि गीतकार भूपाल राई हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।